अनमोल केसीको फ्यानहरूलाई झट्का लाग्न सक्छ आज। अनमोलको फ्यानहरूको लागि दुःखद कुरा नै हो आज। म पनि अनमोलको फ्यान हुँ, त्यसैले दुःखका साथ भन्नु परेको छ कि आज अनमोल केसीलाई पुलिसले समातिएको छ। किन समात्यो त अनमोल केसी जस्तो सुपरस्टारलाई? के गल्ती गरेको थियो त अनमोल केसीले? त्यसको बारेमा कुरा गर्न गइरहेको छु। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल आरएस फिल्मी कुरामा। अनमोल केसीको छड्के टू फ्लप भएपछि अनमोलले स्क्रिप्ट राम्रोसँग पढेर मात्र मुभी गर्ने भएका थिए। तर अनमोल केसीले पहिले नै रामायण नामको फिल्ममा साइन गरिसकेका थिए र साइनिङ एमाउन्ट 10 लाख रुपियाँ नि लिइसकेका थिए। तर पछि स्क्रिप्ट पढिसकेपछि अनमोललाई रामायणको स्टोरी मन परेन र अनमोलले त्यो मुभी खेल्न नचाहेको बुझिन्छ। त्यसैले सुदर्शन थापाको ब्यानर सुदर्शन फिल्म्सले प्रहरीमा उजुरी दिएका थिए, जसले गर्दा आज अनमोल केसीलाई भक्तपुरको साङ्गाबाट समातिएको छ। साथीहरूलाई के लाग्छ, यसमा गल्ती कसको छ, सुदर्शन थापाको या अनमोल केसीको? कमेन्ट गर्नुहोला।